श्री हरि, जय धरणी, जय वराह। कार्तिक महीना को महात्म्य अंतर्गत दोस्रो अध्याय को कथा हामी वर्णन गर्दै छौं। भगवान श्री कृष्ण मेरो प्रभु भन्नुहुन्छ, हे देवी, हे सत्यभामा, गुणवतीले पिता र पतिको राक्षसद्वारा मृत्यु भएको सुनेर पिता र पतिको शोकले अत्यन्त दुखी भएर करुण विलाप गर्न थालि। गुणवती भन्न थालिन्, हा नाथ, हा पिता, मलाई छाडेर हजुरहरू कहाँ जानुभयो? म असहाय कन्या हजुरहरू बिना कसरी बाँचौँ? अबदेखि घरमा मेरो भोजन वस्त्र आदिको व्यवस्था कसले गर्ला? स्नेहपूर्वक पालन पोषण कसले गर्ला? म केही पनि गर्न नसक्ने पति दूषित विधवा कन्याको रक्षा अब कसले गर्ला? भाग्य, सुख, आशा र जीवन यी सबै जसको नष्ट भइसकेका छन्, यस्ती म कसको शरणमा जाउँ जसले मेरो दुःखलाई हटाइदेओस्? घृणापूर्वक विधातासँग भन्न लागि, म कहाँ जाउँ, कहाँ बसौँ, के गरौँ? हा दैव, म मरेँ, अबला म अब कसरी बाँचौँ? श्री कृष्ण भन्नुहुन्छ, यस्तो प्रकारले बहुत विलाप गर्दै हरिण जस्तै व्याकुल भएर वायुवेगले लडेको केरा जस्तै पृथ्वीमा लड्दी भई केही समयपछि होसमा आएर धेरै बेरपछि श्वास लिएर अत्यन्त करुण विलाप गर्दै दुःखले पीडित भएर शोक सागरमा डुबे। त्यसपछि गुणवतीले आफ्नो घरको सबै सामान बेचेर सावधानीपूर्वक यथाशक्ति पिता र पतिको श्राद्धादि परलोक सम्बन्धी शुभ कर्म गर्दी भई त्यसपछि त्यसै नगरमा निवास गर्दै विष्णु भगवानको भक्तिमा तत्पर भएर शुद्ध तथा शान्त स्वभावले आफ्ना इन्द्रियहरूलाई वशमा गरेर बस्न थाले। सत्यभामा, त्यसले जन्मदेखि लिएर मरण पर्यन्त एकादशी तथा कार्तिक मासको विधिवत व्रत गरी। हे प्रिया, यी दुवै एकादशी र कार्तिक मासका व्रत मलाई अति प्रिय छन्। मेरो भगवान कृष्ण भन्नुहुन्छ, भुक्ति, सांसारिक भोग, मुक्ति, पुत्र र सम्पत्ति दिनेवाला परम पवित्र छन् यी व्रतहरू। जो मनुष्यहरू तुला सङ्क्रान्ति रहँदै कार्तिक महिनामा प्रातःकाल स्नान गर्दछन्, तिनीहरू जति नै ठुला पापी भए पनि मुक्त हुन्छन्। यानि कि कार्तिक महिनामा सूर्य तुला राशिमा हुन्छन्। कि कार्तिके मासे नित्यम तुला संस्थे दिवा करे प्रात स्नास्यन्ति ते मुक्ता महापात किनोपि च। जो मनुष्यहरू कार्तिक मासमा स्नान, जागरण, दीपदान तथा तुलसीको सेवा, तुलसी वनको रक्षा गर्दछन्, तिनीहरू साक्षात विष्णु भगवानका समान मानिन्छन्। जो मनुष्यहरू विष्णु भगवानको मन्दिरमा साफ सफाई गर्दछन्, स्वस्तिक आदि निवेदन गर्दछन् तथा विष्णु भगवानको पूजा गर्दछन्, ती मनुष्यहरू जीवनमुक्त हुन्छन्। यस प्रकारले जो मनुष्यहरू कार्तिक मासमा तिन दिनसम्म पनि विष्णु मन्दिरको साफ सफाई तथा भगवान विष्णुको पूजा गर्दछन् भने ती देवताहरूका पनि बन्दे हुन्छन्, यानि कि देवताहरूले पनि उनीहरूको प्रार्थना गर्दछन्। हेर्नुहोस् त भक्तजनहरू, मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सक्दा कार्तिक महिनाभरि गर्दाको त कत्रो पुण्य होला, जबकि महिनाभरि गर्न नसक्दा केवल तिन दिनसम्म मात्रै पनि यो कार्तिक महिनामा कसैले भगवान विष्णुको मन्दिरमा गएर सरसफाई गर्छ, झाडु पोछा लगाउँछ भने कत्रो पुण्य हुँदो रहेछ त। हाम्रो यो आँखाले देख्दैनौँ, तर त्यस्ता व्यक्तिलाई त, त्यस्ता भक्तलाई त देवताहरूले पनि स्वर्गमा बसेर जय हो जय हो भनेर प्रणाम गर्दछन्। जसले आजन्म नियमको पालन गरे उनीहरूको बारेमा त झन् के भन्नु र, उनीहरू जीवनमुक्त देवताहरूका बन्ध र मेरा पनि प्रिय हुन्छन्। भगवान् भन्नुहुन्छ कि कार्तिक महिनाको यति ठुलो महिमा, कार्तिकमा स्नान गर्नाले, दीपदान गर्नाले, कार्तिकमा भगवान्को पूजा गर्नाले पाउने पुण्यको त अब अति महत्त्वपूर्ण छँदैछ। झन् यो चाहिँ जस कसैले चाहिँ जीवनभरि नै गर्छ भने त म पनि त्यस्ता भक्तलाई त प्रणाम गर्छु भनेर मेरो भगवान्, मेरो परमात्मा, मेरो कृष्ण भन्नुहुन्छ। यस्ता प्रकारले गुणवतीले दत्त चित्त भएर प्रतिवर्ष कार्तिकको व्रत गर्न थालि। भक्तिपूर्वक भगवान विष्णुको पूजामा तत्पर रहन्थे। हे प्रिया, एक समय गुणवती बुढियाईले गर्दा, दुर्बल र रोगले गर्दा अत्यन्त दुब्ली भएकी थिए। ज्वरोले पीडित भएर पनि बिस्तार बिस्तार गङ्गा स्नान गर्न गई। गङ्गाजलमा प्रवेश गर्ने बित्तिकै जाडोले गर्दा काम नथाली। त्यसै समयमा आकाशबाट आफूतिर आउँदै गरेको एउटा विमान देखे, जसमा शङ्ख, चक्र,
गदा पद्मादि विविध शस्त्रहरूले सुशोभित भएका भगवान विष्णुका समान रूपवाला भगवानका दूतहरू थिए। त्यस विमानमा गरुड ध्वजा अङ्कित थियो। त्यसपछि ती गणहरूले अनेक अप्सराहरूले सुशोभित त्यस विमानमा गुणवतीलाई राखेर चमरले हावा गर्दै वैकुण्ठ लोकमा लिएर गए। विमानमा बसेर त्यो प्रज्वलित अग्निको समान रूपवाली गुणवतीले कार्तिक व्रतको प्रभावले मेरो सान्निध्यता प्राप्त गरे। पछि ब्रह्मादि देवताहरूको प्रार्थनाले जब म पृथ्वीमा आएँ, मेरा सबै गणहरू पनि मेरा साथमा आए। हे सत्यभामा, यी समस्त यादवहरू जो छन् नि, ती सबै मेरा पहिलाका गणहरू हुन्। र अहिले जो तिम्रा पिता हुनुहुन्छ नि सत्राजित, उहाँ चाहिँ पूर्वजन्ममा तिम्रा पिता देव शर्मा हुनुहुन्थ्यो। हो, उनै अहिले फेरि सत्राजित भएर आएका छन्। र पूर्वजन्ममा तिम्रा पति चन्द्र शर्मा जो थिए, अहिले उनी नै अक्रूर भएर आएका छन्। र तिमी पूर्वजन्मकै गुणवती हौ, तिमी पूर्वजन्ममा गुणवती थियौ। कार्तिक स्नानको पुण्यले गर्दा तिमी मेरी अति प्रिया भयो। हे शुभलक्षण वाली, पूर्वजन्ममा तिमीले मेरो मन्दिरमा जो तुलसीको बगैँचा लगाएकी थियौ, त्यसैको प्रभावले यो कल्पवृक्ष तिम्रो आँगनमा सुशोभित छ। पूर्वजन्ममा जो तिमीले कार्तिक मासमा दीपदान गरेकी थियौ, त्यसैको प्रभावले तिम्रो शरीरमा शोभा र तिम्रो घरमा साक्षात अचल लक्ष्मीको निवास छ। उस जन्ममा तिमीले जो व्रतादि पतिस्वरूप भगवान विष्णुलाई अर्पण गर्यौ, त्यसको फलस्वरूप यस जन्ममा मेरी प्रिय भार्या भयो। पूर्वजन्ममा आजीवन नियमपूर्वक तिमीले जो कार्तिक मासको व्रत गरेका थियौ, त्यसले गर्दा तिम्रो र मेरो कदापि वियोग हुन सक्दैन। यस्तै प्रकारले जो मनुष्यहरू कार्तिक मासको व्रत गर्दछन्, ती सबै मलाई नै प्राप्त गर्दछन् र तिम्रै समान प्रिय हुनेछन्। यज्ञ दान व्रत तथा तपस्या गर्ने मनुष्यहरूलाई जो फल प्राप्त हुन्छ, त्यो कार्तिक मास व्रत पुण्यफलको सोरवा भाग पनि हुँदैन। सुतजी भन्नुहुन्छ, हे सौनकादि ऋषिमुनि हो, यस्तो प्रकारको सत्यभामाले श्रीकृष्ण भगवानबाट आफ्नो पूर्वजन्मको कथा सुनेर अत्यन्त प्रसन्न भइन् र सारा संसारको आदि कारण भगवान श्रीकृष्णलाई प्रणाम गरेर भन्न लागिन् भन्ने सम्मको कथा कार्तिक मासको यो दोस्रो अध्यायमा पूर्ण गरियो। अब यहाँबाट तेस्रो अध्यायको कथा प्रारम्भ गरिन्छ। धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथ विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।